कामका लागि विदेशी नैको योगदानको कदर र अधिकारको सम्मान भन्ने नाराका साथ आज अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवस मनाइएको छ प्रचारात्मक कार्यक्रम गरी यो दिवस मनाइरहँदा विभिन्न मुलुक पुगेर काम गर्ने श्रमिकको हक अधिकार सुरक्षा र पुनर्स्थापनामा सरकार चुकेको मात्रै छैन अब त युवाहरू जोखिम मोल्दै युद्धग्रस्त मुलुकका सेनामा भर्ना हुन थाल्दा पनि सरकार निरीह देखिन्छ काभ्रेको कोसीपारी देउराली गाउँपालिकाका राजकुमार चौलागाई वैदेशिक रोजगारीका लागि संयुक्त अरब इमिरेट्स गएको सात महिनामै मस्तिष्कघात भएर फर्किए पूर्व माओवादी लडाकु समेत रहेका पैँतिस वर्षीय राजकुमारको त्यहाँको अस्पतालको उपचार गर्न आनाकानी गरेपछि स्वदेश फर्काइएको हो उनले अहिलेसम्म कुनै क्षतिपूर्ति पाउन सकेका छैनन् चौलागाईकी श्रीमती र आफन्त दिन जसो वैदेशिक रोजगार बोर्डको सचिवालयमा थाहै छन् यो अब केही सुधार हुन्छ कि भनेर अनि नेपाल झिकाएको त्यही नै हो अनि अहिले भर्ना माने तपाईँको बिमारी थेरापी सेन्टरमा उसमा थेरापीमा लानु यहाँनिर हाम्रो उपचार गर्ने केही नै ऊ छैन भनेर उता लगाएको छ थेरापीमा लगाएको छ अहिले उहाँ पनि केही नै ऊ छैन इन्तु चिन्तु नै केही नै छैन हस्पिटल नलिएपछि अनि फेरि ऱ्यापमा लगाएर हेरिरहेको छौँ त्यहाँ अब थेरापी गर्ने त्यहाँ पनि अब लगभग डेढ लाखभन्दा बढी नै हिसाब देखिन्छ भनिएको छ महिनाको वैदेशिक रोजगार बोर्डका अनुसार हरेक दिन जसो चारजना नेपालीको वैदेशिक रोजगारीका क्रममा मृत्यु हुने गरेको छ त्यस्तै दैनिक दुईजना अङ्गभङ्ग हुने गरेका छन् वैदेशिक रोजगारको सिलसिलामा धेरै जसो चाहिँ दुर्घटनामा मृत्यु भएको हामी कहाँ चाहिँ आउँछ त्यसपछि चाहिँ मुटु सम्बन्धी हार्ट अट्याक भन्छौँ नि हामीले सामान्य भाषामा हार्ट अट्याक देखिएको छ अनि त्यसपछि अर्को चाहिँ कार्यस्थलमा दुर्घटना भएकाहरू र सडक दुर्घटनाका कुराहरू पनि छन् भने अर्को चाहिँ सुसाइड आत्महत्याका केसहरू छन् अलि टप चार पाँचवटा चाहिँ कारणहरू यिनी छन् पछिल्ला पन्ध्र वर्षमा करिब तेह्र हजार नेपालीको वैदेशिक रोजगारीका क्रममा मृत्यु भएको छ त्यस्तै करिब तीन हजार अङ्गभङ्ग भएर कष्टकर जीवन बाँच्न बाध्य छन् युद्धरत रुसी सेनामा भर्ती हुनेदेखि अमेरिका र युरोप छिर्ने लालसामा युवा हराउँदा समेत सरकार भने बेखबर जस्तै छ वैदेशिक रोजगारीबाट प्राप्त हुने बाह्र खर्बभन्दा धेरै रेमिट्यान्सले मुलुक चले पनि राज्यले उनीहरूको समस्या बुझ्न सकेको छैन श्रमिकहरूको सुरक्षा र उनीहरूको परिवारको सुरक्षा समेतलाई ध्यान दिँदाखेरि यस्तो विषयमा हेलचकराई गर्नु हुँदैन इजरायल पनि इजरायली भाषा इङ्ग्लिस भाषा फरक बोलेपछि मात्रै पाउँछ भनेर पढिरहेको छ तर खाडी मुलुक जानेलाई चाहिँ किन यस्तो छैन त खाडी मुलुक जानेलाई पनि उनीहरूले कमसेकम त्यहाँ हिब्रू भाषा अथवा त्यहाँ खाडी मुलुकको अरबी भाषा सिक्नुपर्छ भन्ने एउटा लाइदिनु पऱ्यो नि त होइन त्यसो गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ इन्फर्म चोइसमा जानु पाए कि वैदेशिक रोजगारीमा जाने असी प्रतिशत अध्यक्ष छन् सरकारले भने वैदेशिक आप्रवासनमा रहेका नेपालीहरूको अवस्था सुधार गर्ने प्रयास गरिरहेको जनाएको छ धेरै नेपाली जाने बाह्र देशसँग श्रम समझदारी र आठ देशसँग सम्झौताको तयारी भइरहेको दावी सरकारको छ श्रमिकका रूपमा जानेलाई सिप सिकाउने र फर्किएका श्रमिकको पुनर्स्थापनासम्मको प्रयास सुरु भएको सरकारी अधिकारी बताउँछन् खास गरी अध्यक्ष कामदारको हकमा चाहिँ हामी डार्क डटी डेन्जरमै काम भएको भन्ने घटनाहरू छन् तर सकेसम्म त्यस्ता काममा नपठाउने नै ने हाम्रो नीति हो सकेसम्म सिप सिकेर सुरक्षित किसिमले पठाउने नै हाम्रो तयारी हो जहाँसम्म अङ्गभङ्ग भएका र अरू कठिनाइको कुरा छन् अहिले राज्यको क्षमताबाट हामीले संस्वीकृति लिएर विदेश गएका कामदारको अङ्गभङ्ग स्वास्थ्य उपचार अथवा मृत्यु भएमा निश्चित क्षतिपूर्तिको व्यवस्था गरेका छौँ यद्यपि व्यक्तिको मृत्युसँग त्यो क्षतिपूर्ति कम छ तर राज्यको तर्फबाट हुँदै नभएको पहल अहिले नेपालका करिब साठी प्रतिशत परिवार कुनै न कुनै रूपमा वैदेशिक रोजगारीमा आश्रित छन् नेपालको गरिबी घटाउन र मानव विकास सूचकाङ्कको सुधारमा त्यही वैदेशिक रोजगारीको ठुलो योगदान छ तर यही क्षेत्रलाई व्यवस्थित गर्न भने राज्य संयन्त्र चुक्दै आएको छ कान्तिपुर समाचारका लागि क्यामरामा विकास जोशी र विनोद कोजुका साथ सुमन पन्थ काठमाडौँ